अस्तिको क्लासमा हामीले चाहिँ यो स्ट्रक्चरको बारेमा केही कुरा थोरै रिभाइज गरेका थियौँ हैन। अब त्यसमै यो क्लास एन्ड अब्जेक्ट अब अर्को युनिटमा जानुभन्दा अगाडि यो स्ट्रक्चरमा अलिकति केही कुरा फेरि म प्रोग्राम एउटा देखाउँछु त्यसमा हेर्ने। र यो देखिरहेछ हैन स्क्रिनमा? छ सर, देखिरहेछ। अब यसमा चाहिँ स्ट्रक्चरमा अस्ति हामीले बेसिक एउटा करेन्सी भनेर एउटा इक्जाम्पल गरेका थियौँ। अब अर्को यो कस्तो छ भन्दाखेरि यो स्ट्रक्चर हेर्ने एकचोटि यसमा यो स्ट्रक्चर र यसैलाई म क्लाससँग रिलेट गरेर अहिले एक्जाम्पल गरौँला। त यो स्ट्रक्चरमा के छ, जस्ट यो एउटा स्ट्रक्चरको डिफिनिसन भयो। त यसमा केही छैन, सिम्पली एउटा पोइन्ट भन्ने स्ट्रक्चर बनाएको छ जसमा इन्टिजर एक्स कोअर्डिनेट र इन्टिजर वाइ कोअर्डिनेट दुईवटा इन्टिजर भ्यालु यसको डाटा मेम्बरको रूपमा डिफाइन छ। र यसले एउटा कोअर्डिनेट पोइन्टलाई टु डाइमेन्सनल कोअर्डिनेट पोइन्टलाई रिप्रेजेन्ट गर्ने गरी स्ट्रक्चर बनाइयो हैन। अब यसमा पासिङ द स्ट्रक्चर एज फङ्सन आर्गुमेन्ट यहाँ चाहिँ देखाउन खोजेको यति कुरा हो। र त्यही कुरा हामी यो कन्सेप्ट जानिसकेपछि यो सेम कन्सेप्ट क्लासमा एप्लाई हुन्छ। अब यो युजिङ नेम स्पेस एसटिडी यो त्यो नर्मल भइहाल्यो सबैमा। अब एउटा यहाँनिर हामीले फङ्सन यो फङ्सन हेरौँ। यो फङ्सनमा यसको रिटर्न टाइप छ पोइन्ट। पोइन्ट भनेको जस्ट भर्खरै हामीले यहाँ डिक्लेयर गरेका छौँ एउटा डाटा टाइप यो स्ट्रक्चर पोइन्ट। त त्यसकै पोइन्ट भन्ने डाटा टाइप यहाँ यसको रिटर्न टाइपमा छ। अब एड पोइन्ट यो फङ्सनको नेम भयो। र यहाँ चाहिँ पोइन्ट P1 पोइन्ट P2 भनेर दुईटा आर्गुमेन्ट छ। त सिम्पली यसलाई के बुझ्ने भन्दाखेरि जब हामी कुनै पनि डाटा टाइप क्रिएट गरिसकेपछि त्यो एज अ बेसिक डाटा टाइप जस्तै हामीले युज गर्न सक्छौँ एज अ फङ्सन आर्गुमेन्ट। जस्तै दुईवटा इन्टिजर भ्यालुलाई एड गर्नु पर्यो भने हामीले सिम्पली रिटर्न टाइप इन्टिजर अनि त्यसपछि एड फेरि आर्गुमेन्टमा पनि दुईवटा इन्टिजर भेरिएबल एज अ आर्गुमेन्ट गर्थ्यौँ। त्यस्तै सेम कन्सेप्ट अब यहाँ इन्टिजरलाई यहाँ पोइन्टले रिप्लेस गरेको छ किन हाम्रो डाटा टाइप अब पोइन्ट डिफाइन गरेका छौँ र यही डाटा टाइपको कुनै दुईवटा भेरिएबललाई हामी एड गर्दैछौँ भने दुईवटा कोअर्डिनेट पोइन्टलाई एड गर्दैछौँ। त्यसको अर्थ एड गरेपछि आउने रिजल्ट पनि त्यही पोइन्ट 2 नै भयो, दुईटा पोइन्टको सम। र सो रिटर्न टाइप इज अल्सो पोइन्ट यहाँ। त्यसपछि यो भनेको पासिङ बाई भ्यालु। अब हामीले आर्गुमेन्टहरू पास गर्दाखेरि तीन किसिमले जुन पास गर्न सक्छौँ त्यसमा फर्स्ट पासिङ बाई भ्यालु। त यो पासिङ बाई भ्यालुमा यसलाई कल गर्दाखेरि अब यी पासिङ बाई भ्यालुमा हामीले सिम्पली यहाँ दुईवटा भेरिएबल छ। यो पोइन्ट भन्ने भेरिएबल दुईटा छ P1 र P2। त P2 को भ्यालु इनिसियलाइज कसरी गर्ने अस्ति डिस्कस गरेका थियो। यो चाहिँ P2 लाई हामीले डाइरेक्ट एक्स कोअर्डिनेटको भ्यालु यो, वाइ कोअर्डिनेटको भ्यालु यो एसाइन गर्यौँ। अनि P1 लाई चाहिँ यहाँ इन्टर गरेको छ, इन्टर द एक्स कोअर्डिनेट अफ P1 भनेको P1 डट एक्स कोअर्डिनेट यो भयो। त्यस्तै इन्टर द वाइ कोअर्डिनेट अफ P1 डट वाइ कोअर्डिनेट यो भयो। यो चाहिँ इनपुट भयो भनेपछि यसबाट हामीले केही एउटा भ्यालु इनपुट गर्छौँ P1 को लागि, यसमा केही भ्यालु यहाँ इनिसियलाइज गरेको छ भने P1 र P2 को भ्यालु यहाँसम्म आउँदाखेरि केही न केही भ्यालु भयो। P2 को यही दिएको छ, P1 को हामी इनपुट गरौँला। अब जब यहाँबाट एड पोइन्ट कल गरेको छ P1 लाई यहाँ पास गर्यो, P2 लाई यहाँ पास गर्यो, सिम्पली दुईटा इन्टिजर पठाए जस्तै यहाँबाट हामीले एज अ स्ट्रक्चर भेरिएबललाई पास गर्यौँ। र यो पास गरेको भेरिएबल यो P1 मा आउने भयो एउटा, अर्को यो P2 मा आउने भयो। त्यसको भ्यालु कपी हुन्छ। भ्यालु कपी हुन्छ भन्नुको अर्थ इन्टायर भ्यालु P1 को एक्स कोअर्डिनेट वाइ कोअर्डिनेट दुवै यसको एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटमा आएर कपी हुन्छ। त्यस्तै P2 को यसमा कपी हुन्छ। अब सम गर्नलाई हामीले यहाँ P3 भन्ने एउटा भेरिएबल डिफाइन गर्यौँ फेरि। अनि P1 को एक्स कोअर्डिनेट प्लस P2 को एक्स कोअर्डिनेट इज इक्वल टु सम अफ द एक्स कोअर्डिनेट द्याट इज इन P3 को एक्स कोअर्डिनेटमा एसाइन गर्यौँ।
त्यस्तै P1 को y कोअर्डिनेट र P2 को y कोअर्डिनेटलाई P3 को y कोअर्डिनेटमा एसाइन गरियो। अब यो दुईटाको टोटल भ्यालु P1 र P2 को सम P3 मा आयो र त्यही P3 लाई यहाँबाट रिटर्न गर्यो। अब यसले रिटर्न गरेको यो दुईटाको सम कहाँ जान्छ भन्दाखेरि अब यहाँ यसले पाउने भयो, यसले रिटर्न गर्ने भयो फंक्सनले, र त्यो भ्यालु यो P3 मा आएर स्टोर हुने भयो। अब यो P3 को भ्यालु सम अफ 2 पोइन्ट्स भनेर यहाँ हामीले प्रिन्ट गर्यौं। त दुईटा पोइन्टको सम अब कति भयो भन्दाखेरि यो P3 भयो र P3 को x कोअर्डिनेट कमा P3 को y कोअर्डिनेटलाई यसरी प्रिन्ट गरेर डिस्प्ले गरेको छ। ठीक छ, यसमा भनेको कुरा बुझिन्छ नि? बुझिन्छ सर। ल अनि सिम्पली यसको आउटपुट हेर्यो भने यसरी देख्न सकिन्छ। सर सर मलाई हल्का बुझाइदिनु न, म अस्तिबाट नयाँ जोइन भएको, इन्टरनेटको प्रब्लमले गर्दाखेरि हल्का बुझाइदिनु त सर मलाई। अहिले भने त मैले सुरुदेखि बुझाएकै यही त हो हैन? हजुर मैले सुरुदेखि नै भनेको छु त, के छुट्टै नयाँ त भनेको छैन। हजुर पहिला यसको आउटपुट हेरिहालौँ। इन्टर एक्स कोअर्डिनेट अफ P1 भन्यो, ठिक छ। अब P1 को एक्स कोअर्डिनेट मैले ल सपोज 30 इनपुट गरेँ, यो एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट 50 इनपुट गरेँ। अब यो प्रोग्राममा हामीले P2 को भ्यालु यही एसाइन गरेका छौँ, यही 20 र 45 भनेर डाइरेक्टली एसाइन गरेका छौँ। P1 को भ्यालु यहाँ मैले इनपुट गरेँ यसलाई रन गरेर, भने P1 मा यो भ्यालु गयो, P2 मा 20 45, भने यो पोइन्ट एउटा पोइन्टको भ्यालु एक्स कोअर्डिनेट 20 वाई कोअर्डिनेट 45 भनेर अलरेडी एसाइन छ। यहाँ एउटा पोइन्टको भ्यालु एक्स कोअर्डिनेट 30 हामीले दियौँ, वाई कोअर्डिनेट यहाँ 50 भनेर दियौँ। अब यो दुईटाको सम आउनु पर्यो। सम भनेको यहाँनिर लेखेको छ, यी P3 डट एक्स कोअर्डिनेट र P3 डट वाई कोअर्डिनेट। र त्यो सम गर्नलाई P1 र P2 हामीले यहाँबाट पास गरेका छौँ यो फंक्सनलाई। त यो फंक्सनले माथि हामीले लेखेको यो फंक्सनलाई कल गर्छ, सम गर्छ, यो P3 बनाएर रिटर्न गर्छ। र रिटर्न गरेको भ्यालु यो P3 ले लिने भयो। र यसको भ्यालु आइसकेपछि अब सम कसरी करेक्ट आयो कि आएन यहाँनिर हेर्ने। यो 20 40 र 30 50 एड गरेर यसको रिजल्ट आयो। एक्स कोअर्डिनेट जोडेको थियौँ हामीले 20 र 30, त्यसको रिजल्ट यहाँ 50 आयो। वाई कोअर्डिनेट 45 र 50 यो एड गर्दाखेरि 95। भनेपछि सिम्पली अब यसमा स्ट्रक्चर भनेर त्यस्तो छुट्टै केही सोच्नु पर्दैन। जसले हिजोको अस्तिको क्लास मिस गरेको छ त्यसमा मैले अस्ति केही धेरै त्यस्तो एकदमै धेरै छुट्टै कुरा पढाएको होइन। यो स्ट्रक्चरको बारेमा अलिकति डिस्कस गरे हौँ। स्ट्रक्चर कसरी बनाउने, त्यसको भेरिएबल कसरी बनाउने भन्ने कुरा, जुन नयाँ कुरा होइन है। यो टोटल्ली सीमा जे कुरा पढ्या हो जम्मै कुरा त्यही हो। यो सीमा पनि हामीले यस्तो प्रोग्राम गरेका थियौँ र त्यही कुरालाई यहाँ रिपिटिसन मात्रै हो। र स्ट्रक्चर कसरी बनाउने भन्दाखेरि यो स्ट्रक्ट एउटा किवर्ड भयो, स्ट्रक्चरको नेम भयो, अनि यो भित्र हामीले के डाटा टाइप के डाटा भ्यालुहरू राख्ने हो। त्यो स्ट्रक्चर भित्र कस्तो स्ट्रक्चर बनाउन खोजेको त्यही अनुसार बनाउने, यो हाम्रो डेफिनेसन हो। यो प्रोग्रामले आफै एउटा सिन्ट्याक्स मात्र दिएको, त्यो भित्र हामीले डिफाइन गर्ने हो यो। अहिले यो प्रोग्राममा मैले एउटा पोइन्ट 2 डाइमेन्सनल ज्योमेट्रीमा हामीले चाहिँ पोइन्ट भनेर जुन डिफाइन गर्छौँ, त्यो पोइन्ट भन्ने बित्तिकै त्यहाँ दुईवटा भ्यालु चाहिन्छ, सिंगल भ्यालु होइन, दुईटा भ्यालु। र त्यो दुईटा भ्यालु भनेको के हो भन्दाखेरि एक्स कोअर्डिनेटको भ्यालु र वाई कोअर्डिनेटको भ्यालु हो। त्यसैले यसमा यो दुईवटा भ्यालु इन्क्लुड गरेर यो स्ट्रक्चर बनाइयो। अनि स्ट्रक्चर बनाइसकेपछि यसको भेरिएबलहरू कसरी क्रिएट गर्ने भनेर मैले भनेको थिएँ अस्ति। त त्यही कुरा हामीले सी ल्याङ्ग्वेजमा पनि पढ्या हो। त भेरिएबल क्रिएट गर्दाखेरि जहाँ चाहियो त्यही हामीले भेरिएबल क्रिएट, जस्तै यो पनि भेरिएबल क्रिएट गरेकै हो।
p1 पोइन्ट भन्ने अब डाटा टाइप भयो इन्टिजर भने जस्तै हामीले डिफाइन गरे डाटा टाइप यो प्री डिफाइन होइन हामी यहाँ भर्खरै डिफाइन गरेका छौँ त्यस्तै यहाँ पनि यो पनि भेरिएबल डिफिनिसन नै हो त्यस्तै यो पनि भेरिएबल डिफिनिसन नै हो डिक्लेयर गरेको 3 भनेर त्यही किसिमले यहाँ पनि मेन फंक्सनमा पनि हामीले p1 एउटा p2 एउटा यहाँ p3 तीनटा भेरिएबल यहाँ पनि डिक्लेयर गरेका छौँ अब यसमा देखाउन खोजेको के भन्दाखेरि खाली फंक्सनमा हामीले आर्गुमेन्ट कसरी पास गर्ने त्यति कुरा मात्रै यहाँ देखाउन खोजेको फंक्सनमा आर्गुमेन्ट भनेको यसलाई हामीले डाइरेक्टली यही सम गर्न सक्थ्यौं नि त यही हामीले यो फंक्सन कल नगरिकिन यसको ठाउँमा p3.x यो माथि लेखे जस्तै p1.x + p2.x भनेर यही लेख्न सक्थ्यौं त्यस्तै p3.y कोअर्डिनेट p1.y कोअर्डिनेट + p2.y कोअर्डिनेट भनेर यसको र यसको p1 र p2 को y र y लाई नै दुईटालाई जोडिन सकिन्थ्यो यही डाइरेक्टली त्यो नगरेर त्यो काम हामी फंक्सनलाई पास गरेका छौं त्यति मात्रै हो अब यहाँनिर फंक्सनलाई पास गरेर कल गरेपछि फंक्सन यहाँ डिफाइन छ एड पोइन्ट र यो फंक्सनमा के हुन्छ यो भ्यालु p1 को भ्यालु भनेको दुईटै भ्यालु यसले लिने हो p1 मा अब हेरौं यो p1 र यो p1 भने फरक हो यो क्यापिटल p1 छ यो स्मल p1 छ अब यहाँ स्मल नै लेखेको भए पनि त्यो तलको यो p1 र त्यो एउटै होइन यो यहाँको मेन भित्रको लोकल भेरिएबल यो फंक्सन भित्रको लोकल भेरिएबल यसले खाली भ्यालु पास गर्छ यसलाई त्यस्तै p2 ले तलबाट यो फंक्सनबाट यसलाई भ्यालु पास गर्छ त यो दुईटाले पास गरेको भ्यालुलाई हामीले यहाँनिर आएर एड गरेका छौं x कोअर्डिनेट एड गर्यौं दुवैको र त्यो चाहिँ यो p3 भन्ने भेरिएबलमा असाइन गर्यौं y कोअर्डिनेट एड गर्यौं p3.y कोअर्डिनेट यसमा असाइन गर्यौं र टोटल p3 मा x कोअर्डिनेट र y कोअर्डिनेट भनेको दुईटा जुन यसले पाएको थियो भ्यालु त्यसको सम भयो र त्यही समलाई उले यहाँबाट रिटर्न गरेको छ अनि त्यो रिटर्न गरेको भ्यालु फेरि कहाँ जान्छ इक्वल टु यहाँ p3 रिटर्न भएपछि p3 को भ्यालु यहाँ रिटर्न हुन्छ र यसले यो p3 लाई असाइन गर्छ भने यहाँ जे सम भयो त्यो समको भ्यालु अब यो p3 ले पायो र यही p3 को भ्यालु हामीले यहाँ प्रिन्ट गरेका छौं p3.x p3.y कोअर्डिनेट भनेर र सम भर्खरै मैले आउटपुटमा देखाइहालेँ ठीक छ त यहाँनिर यो पार्ट भनेको हामीले डाइरेक्ट कुनै भ्यालु इनिशियलाइज गर्नु पर्यो भने सिधै यहाँ जतिवटा भेरिएबल छ डाटा भ्यालु यहाँ दुईटा थियो हामीले कमा गरेर यहाँ दुईटा दियौं त्यस्तै त्यहाँ तीनटा चारवटा छ भने सबैलाई एउटा एउटा भ्यालु यस्तै किसिमले असाइन गर्न सकिन्छ यो डाइरेक्ट असाइनमेन्ट एट द टाइम अफ भेरिएबल डिक्लेरेसन अब यो p1 लाई हामीले असाइन केही पनि गरेका छैनौं त्यहाँ गार्बेज भ्यालु केही हुन सक्छ त्यसपछि हामीले यहाँ आएर यसलाई इनपुट गरेका छौं ठीक छ यो पासिङ बाइ भ्यालु फंक्सनमा पनि हामीले तीनटा वेबाट पास गर्न सकिन्छ आर्गुमेन्ट पासिङ बाइ भ्यालु पासिङ बाइ एड्रेस पासिङ बाइ रेफरेन्स त्यसमध्येको यो चाहिँ पासिङ बाइ भ्यालुको एक्जाम्पल हो अब अर्को यसैलाई यही प्रोग्रामलाई अलिकति पासिङ बाइ एड्रेस गर्यो भने के हुन सक्छ अब यहाँ हेरौँ यो प्रोग्राम त्यही हो एज इट इज सेम केही पनि चेन्ज छैन अब चेन्ज कहाँ छ भन्दाखेरि यहाँनिर हेर्ने चेन्ज एउटा हाम्रो अघिको र यसमा फरक यहाँनिर अलिकति फरक कहाँ देखियो भन्दाखेरि यसमा ठीक छ त यहाँ के पठाएको छ त भन्दाखेरि p1 र p2 हामीले डाइरेक्ट भ्यालु पास गरेका थियौं अब यहाँ आएर p1 र p2 भनेर त्यसको एड्रेस पठाइएको छ कुनै पनि भेरिएबलमा अगाडि हामीले एम्परसेन्ड जब लेख्छौं दैट इज द एड्रेस अफ दिस भेरिएबल त यहाँ यो p1 को एड्रेस यहाँ p2 को एड्रेस पठायो अब यही अनुसार हामीले फंक्सन पनि यहाँ लेखेका हुन्छ अरु यहाँ केही पनि चेन्ज छैन अब फंक्सनमा यहाँनिर अघिको p1 भन्नेलाई यहाँ आएर के गराइयो अगाडि एस्ट्रिक एउटा अपरेटर राख्यो यो अब पोइन्टर भयो एस्ट्रिक p2 यो पनि पोइन्टर भयो अब यो पोइन्टर p1 ले कुन चाहिँ एड्रेस पाउँछ भन्दाखेरि यो p1 को एड्रेस पाउँछ जुन मेन फंक्सनमा यो भेरिएबल छ p1 को एड्रेस यो p1 भन्ने पोइन्टरले पायो त्यस्तै p2 को एड्रेस
यो P2 भन्ने पोइन्टरले पायो। अब यसले एड्रेस पाइसकेपछि हाम्रो तलको x कोअर्डिनेट y कोअर्डिनेटको जुन भ्यालुहरु छ यो भ्यालु आउने होइन यहाँ, भ्यालु यसकै मेमोरीमा जहाँ छ त्यही छ। र यसले डाइरेक्टली के गर्छ, P1 ले अब त्यसको भ्यालुलाई सिधै यहाँको भ्यालुलाई एक्सेस गर्न पाउँछ। अब एक्सेस गर्दाखेरि अलिकति फरक अब यहाँनिर नोटिस गर्ने, यो पनि नयाँ कुरो होइन, सी ल्याङ्ग्वेजमा हामीले ल गयो। हेलो सर सुनिरहेको छ। अब यो पनि नयाँ कुरो छुट्टै केही होइन, सी ल्याङ्ग्वेजमा पनि हामीले पढेको कुरो हो। यो कुनै पनि स्ट्रक्चर भेरिएबललाई त्यसको भ्यालुलाई पोइन्टरले हामीले एक्सेस गर्नु पर्यो भने अघि यहाँ हामीले P1 डट भनेर एक्सेस गरेका थियौँ भने डटलाई अब यो अपरेटरले रिप्लेस गरिदिने, त्यति मात्रै। यस्तो लेखेको छ भने के बुझ्नु पर्यो, यो अगाडिको जुन भेरिएबल छ दिस इज द पोइन्टर भेरिएबल। जस्तै अगाडिपट्टि यहाँ P3 मा डट लागेको छ, P3 इज नट द पोइन्टर, पोइन्टर होइन, त्यसैले यसमा डट अपरेटर युज भएको छ। अब यो P1 र P2 भनेको यिनीहरू पोइन्टर भेरिएबल भए जसले तलबाट फङ्सनले पास गरेको एड्रेस पाउँछ अर्को भेरिएबलहरूको। अनि त्यो केसमा यसले अब त्यहाँको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने डटको सट्टा यो एरो, यो अपरेटर चाहिँ युज गरिन्छ। यति मात्रै फरक हो यसमा। भन्ने फरक तीन ठाउँमा भयो। एउटा चाहिँ के भयो, कल गर्ने ठाउँमा हामीले एड्रेस पठायौँ भ्यालुको सट्टा। अर्को फङ्सनको डिफिनिसनमा हेडरमा यहाँ पोइन्टर डिक्लेयर गऱ्यौँ। र अर्को यहाँ भित्र भ्यालु एक्सेस गर्दाखेरि पोइन्टरले यो एरो अपरेटर युज गर्ने भयो डटको सट्टामा। यति। अब यो प्रोग्रामको पनि काम एक्ज्याक्टली त्यही हो जुन अघि थियो, खालि यो पासिङ बाई एड्रेस गरेका छौँ हामीले। र पासिङ बाई एड्रेस गर्दाखेरि यो फङ्सनबाट डाइरेक्टली यसले यहीँको भेरिएबलको भ्यालुलाई सिधै एक्सेस गर्छ जसको एड्रेस पाएको छ। र यहाँनिर P1 ले P1 को एड्रेस पाएको छ। यो P2 क्यापिटल P2 भन्ने जुन पोइन्टर डिफाइन छ यसले चाहिँ यो P2 को एड्रेस पाएको छ। त्यो कहाँबाट पाएको छ, यो फङ्सन कलमा हामीले पठाएको छ। ठिक छ। ल यसलाई रन गर्दा पनि रिजल्ट त्यही आउँछ। रन गर्न छोडिदिउँ अहिलेलाई। अब अर्को यसैलाई C++ मा हामीले पासिङ बाई रेफरेन्स भनेर पनि पढ्यौँ अगाडि। त मैले अगाडि इक्जाम्पल पनि देखाएको थिएँ। सबभन्दा सुरुमा स्वाप भनेर सानो इक्जाम्पल। अब त्यही कुरा यहाँ अरू फङ्सनहरूमा जहाँसुकै हामीले रेफरेन्स पास गर्न सक्छौँ। अब रेफरेन्स पास गर्दा योभन्दा अगाडिको अघि मैले देखाएको यो प्रोग्राममा जुन यहाँनिर थियो हेडरमा, अरू यो सबै बढी केही पनि चेन्ज छैन। ल हेर, स्ट्रक्चर त्यही हो, यो सबै त्यही हो। अनि यहाँ मेनमा केही पनि चेन्ज छैन। यो फङ्सन कल गरेको ठाउँमा पनि एज इट इज छ, पासिङ बाई भ्यालु र यसमा केही फरक छैन। भेरिएबलको नाम नै यहाँ पठाउने हो सिधै। यहाँ कुनै एम्परसन एड्रेस केही भनेको छैन। त यसको डिफरेन्स कहाँ छ भन्दाखेरि यहाँ मात्रै छ। त डिफरेन्स के छ भन्दा ओन्ली एम्परसन बिफोर द भेरिएबल नेम। र आर्गुमेन्टमा यसरी एम्परसन हामी युज गऱ्यौँ भने अब यसमा यसरी यो फङ्सन कल गर्दाखेरि यसको रिलेसन के भयो भन्दाखेरि P1 इज द भेरिएबल इन मेन फङ्सन, P2 इज अल्सो भेरिएबल इन मेन फङ्सन। यसमा हामीले भ्यालु एसाइन गरेका छौँ, यहाँ भ्यालु इनपुट गर्छौँ, भ्यालुहरू इन दुईटामा स्टोर भएको छ। अब यहाँनिर जब P1 र P2 पास गरेर यसलाई यो फङ्सनलाई कल गरिन्छ, कल गर्दाखेरि यो P1 एम्परसन P1 इक्वल टु स्मल P1 यहाँबाट पास गरेको P1 हुने भयो, P2 इक्वल टु यो हुने भयो। अब त्यसको अर्थ के हो भन्दाखेरि दिस P1 इज द न्यू नेम गिभन फर दिस भेरिएबल। जब यो फङ्सन कल हुन्छ र यो दुईटाको रिलेसन इस्टाब्लिस हुन्छ त्यति बेला अब के बुझ्नु पर्यो, यो P1 जुन एम्परसन P1 भनेर यहाँ लेखिएको थियो त्यो चाहिँ यो यसरी कल गर्दाखेरि यो भेरिएबलको लागि यो एउटा नयाँ नाम भयो, न्यू नेम। त्यस्तै यो P2 भन्ने जुन यहाँबाट पास भएको छ, यो P2 भन्ने भेरिएबलको न्यू नेम यो P2 भयो भने यसले छुट्टै मेमोरी एलोकेट गर्दैन यो P1 र P2 लाई।
अलरेडी यो P1 र P2 को जुन मेमोरी लोकेसन छ त्यसैलाई उसले एउटा अर्को नाम पायो P1 र यो P2 भन्ने, त्यही नामबाट डाइरेक्टली अनि यसले एक्सेस गर्छ। भनेको एउटा भेरिएबललाई अर्को पनि नाम दिएको छ, यहाँ फंक्सन कल गरेपछि त्यो रिलेसन इस्टाब्लिस भएको छ। So that is called the reference name, reference variable अथवा नेम एलियस हैन। भनेपछि अब हामीले P1 डट यो भित्रको कोडमा पनि त्यो पासिङ बाइ भ्यालुसँग केही पनि चेन्ज छैन। त यो P1 डट एक्स गर्दाखेरि अघि पासिङ बाइ भ्यालुमा त्यो भ्यालु कपी नै यहाँ आउँथ्यो, यसले चाहिँ स्टोर गर्थ्यो अनि त्यहीबाट एक्सेस गर्थ्यो। तर अब अहिले यसले के गरेछ, यो P1 डट एक्स कोअर्डिनेट भनेको सिधै यहाँ यो P1 मा यसमा भएको भ्यालुलाई एक्सेस गरेछ डाइरेक्टली, यहाँ लोकल्ली होइन कि डाइरेक्टली यसको भ्यालु एक्सेस गरेछ। किन यो P1 कै नाम अब के भयो, यो P1 भयो भने यो P1 बाट एक्सेस गरे पनि त्यही P1 हो, यो P1 भने पनि त्यही। अब यो स्मल P1 त यहाँ एक्सेसिबल हुँदैन किनकि मेनको भेरिएबल हो, मेन भित्र मात्र एक्सेसिबल छ। तर रेफरेन्स हामीले यहाँ क्रिएट गरेपछि यसले चाहिँ यहाँ मेनको लोकल भेरिएबललाई पनि अर्को नामले एक्सेस गर्न पायो। सो दिस P1 इज नाउ दिस P1, दिस P2 इज दिस P2 भनेपछि सिधै यहाँका भ्यालुहरूलाई नै यसले एक्सेस गर्छ, एड गर्छ र यो P3 मा राखेर P3 लाई फेरि रिटर्न गर्छ। रिटर्न गरेको भ्यालु यहाँ आउँछ, यहाँ आइसकेपछि यो यसमा गयो र त्यसपछि फाइनल्ली यसको सम पनि त्यही आउँछ। ल अब यसको लास्टमा यसको एक्जाम्पलको रिजल्ट हेरौँ। यसलाई रन गरे पनि आउने त्यही हो। ल हामीले अघि दिए जस्तै 30 मैले दिएँ, 50 अर्को दिएँ। ल आउटपुट दुवैको सम आयो, रिजल्ट त्यही आयो, केही पनि चेन्ज छैन। भनेपछि यो तीनटै एक्जाम्पल, एउटा पासिङ बाइ भ्यालु हो, एउटा पासिङ बाइ एड्रेस हो जहाँ पोइन्टर युज भएको छ आर्गुमेन्टमा, अर्को पासिङ बाइ रेफरेन्स हो जहाँ चाहिँ आर्गुमेन्टमा रेफरेन्स भेरिएबल युज भएको छ। ठीक छ। यो स्ट्रक्चरमा फंक्सन पास गर्ने अनि रिटर्न गर्ने भन्ने कुरा पनि यहाँ हामीले रिटर्न गरेका छौँ कि कुनै पनि भेरिएबललाई होल भेरिएबलको भ्यालु नै हामीले फंक्सनबाट रिटर्न गर्न सक्छौँ, कुनै पनि स्ट्रक्चरको जहाँ चाहियो त्यहाँ। त यो हाम्रो बेसिक स्ट्रक्चरमा फंक्सनमा कसरी स्ट्रक्चर भेरिएबलहरूलाई पठाउने भन्दाखेरि त्यही अरू भेरिएबल नर्मल भेरिएबल पठाए जस्तै हो, खालि अरू नर्मल भेरिएबलमा यो डट अपरेटर गरेर हामीले भ्यालुहरू एक्सेस गरिराख्नु पर्दैन किन सिंगल भ्यालु हुन्थ्यो हरेक भेरिएबलमा। अब यसमा यो भेरिएबल डिफाइन भए अनुसार स्ट्रक्चरभित्र के कति डाटा भ्यालु छ त्यसको आधारमा हामीले यहाँ अपरेट गर्नुपर्छ। अब यही कुरालाई यहाँनिर सिम्पली सिधै हामीले P3 = P1 + P2 भनेर इन्टिजरलाई जस्तो लेख्न खोज्यौँ भने द्याट इज नट पोसिबल। यतिकैमा सिधै चाहिँ P1 + P2 भनेर लेख्न मिलेन, किन भन्दाखेरि P1 र P2 हामीले डिफाइन गरेको डाटा टाइप छ पोइन्ट भन्ने, र त्यस्तो युजर डिफाइन डाटा टाइपलाई बेसिक अपरेटर जुन छन् ती अपरेटरहरू अरू बेसिक डाटा टाइपमा जस्तो डाइरेक्टली एप्लाई गर्न सकिँदैन। र त्यही कुरालाई C++ मा यहाँ क्लास अब्जेक्ट बनाइसकेपछि हामीले अपरेटर ओभरलोडिङको कन्सेप्ट युज गरेर त्यसरी गर्न मिल्ने गराउन सक्छौँ डिफाइन गरेर, त्यो पछिको च्याप्टरमा आउला। त यो भयो स्ट्रक्चरको कुरा। अब यति भइसकेपछि स्ट्रक्चरबाट हामी अब क्लासमा सिफ्ट हुनु पर्यो। अब फेरि यहाँ पनि अलिकति स्ट्रक्चरकै कुरा आउँछ फेरि है, क्लास र अब्जेक्ट पढ्दाखेरि पनि थोरै यहाँ स्ट्रक्चरकै कुरा गर्नुपर्छ सुरुमा। ल यसमा हेरौँ, देखिरहेछ हैन स्क्रिनमा स्लाइड। अब यो लिमिटेसन अफ सी को स्ट्रक्चरको लिमिटेसनको कुरा गर्दाखेरि यसमा क्लास भनेर C++ मा आउँछ, विच इज द एक्सटेन्सन अफ द आइडिया अफ स्ट्रक्चर इन सी। सी को स्ट्रक्चर जे छ त्यही फर्मेटलाई लिएर एउटा नयाँ आइडिया क्लास भनेर C++ मा डिफाइन गरे हो। र यो दिस इज द न्यू वे अफ क्रिएटिङ एन्ड इम्प्लिमेन्टिङ युजर डिफाइन्ड डाटा टाइप क्लास। अब यसमा हामीले भर्खरै हेर्यौँ स्ट्रक्चरमा हामीले थुप्रै भेरिएबलहरू स्टोर गर्न सक्छौँ, एउटै स्ट्रक्चरभित्र थुप्रै डाटा टाइपहरू क्रिएट गर्न सक्छौँ।
त्यहाँभित्र एज अ डाटा मेम्बरको रूपमा र त्यसलाई एउटै नाम स्ट्रक्चरबाट हामीले अघि जस्तै एक्स कोअर्डिनेट पी डट एक्स कोअर्डिनेट पी डट वाइ कोअर्डिनेट भनेर एउटै नामले इन्डिभिजुअल एलिमेन्टलाई एक्सेस गर्नु। त्यो मेथड क्लासमा पनि त्यही कुरा हुन्छ। अब यसमा मेन चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि structure has been defined. Once structure has been defined, we can create variables of that type using declaration that are similar to built-in data type declaration. यो हामीले गरिसक्यौँ। स्ट्रक्चर जब क्रिएट गर्यौँ, जस्तै अघि पोइन्ट भनेर स्ट्रक्चर बनायौँ, पोइन्ट बनाइसकेपछि पोइन्ट भन्ने डाटा टाइप युज गरेर p1 p2 p3 जति पनि भेरिएबल हामीले डिक्लेयर गर्न सक्छौँ। सिमिलर टु इन्टिजर x इन्टिजर y गरे जस्तै जति पनि डाटा टाइप चाहिएको छ भेरिएबल क्रिएट गर्न सकिन्छ। अब यसमा C++ मा हामीले स्ट्रक्चर क्रिएट गर्दाखेरि के कुरा यहाँ चाहिँ याद गर्नु पर्यो भन्दाखेरि एउटा स्ट्रक भन्ने किवर्ड आएको छ। त्यो सीमा पनि आएको थियो, यहाँ पनि आएको छ। त्यसपछि ट्याग भनेको त्यसपछि स्ट्रक्चरको नेम आएको छ। नेम भनेको भ्यालिड आइडेन्टिफायर भयो। सी अर C++ मा आइडेन्टिफायर भनेर जे जसरी डिफाइन गर्छौँ हामीले, र त्यो भ्यालिड आइडेन्टिफायर भयो। अनि त्यस्तै किसिमले डाटा स्ट्रक्चर वन्स क्रिएटेड भेरिएबल अफ द स्ट्रक्चर क्यान बी क्रिएटेड टेकिङ डाटा टाइप एज डिफाइन्ड स्ट्रक्चर। हामीले चाहिँ जस्तै पोइन्ट p1 p2 p3 भनेर भेरिएबल डिफाइन गर्यौँ र सिम्पली स्ट्रक्चर डिफाइन गरिसकेपछि हामीले भेरिएबलहरू सजिलैसँग त्यसको टाइप युज गरेर क्रिएट गर्न सक्छौँ। अब त्यही क्रिएट गर्ने कुरामा सपोज यो स्टुडेन्ट भन्ने एउटा स्ट्रक्चर छ, ल यसरी डिफाइन भयो। यो स्टुडेन्ट इज द कीवर्ड, स्टुडेन्ट इज द नेम अफ द स्ट्रक्चर। अब यो भित्र क्यारेक्टर भन्ने एउटा नेम छ, 25 क्यारेक्टर डिफाइन छ। इन्टिजर भन्ने एउटा एज भन्ने भेरिएबल, फ्लोट भनेर वेट यसको भन्ने कि यस्तै पनि राख्न सकिने भयो। अब यहाँनिर आयो स्ट्रक्चर क्लोज भयो। स्ट्रक्चर क्लोज भइसकेपछि यहाँ सेमिकलन यो चाहिँ ख्याल गर्ने, स्ट्रक्चरको इन्ड गएर सेमिकलन पछि इन्ड भयो। अब भेरिएबल हामी जब क्रिएट गर्छौँ, भेरिएबल क्रिएट गर्दाखेरि सी ल्याङ्ग्वेजमा यसरी क्रिएट गरे हो हैन। C++ मा अब हामीले आएर यो एउटा अगाडिको यो स्ट्रक भन्ने किवर्डलाई लेख्नु पर्दैन। C++ मा जस्ट यो स्ट्रक पछि जुन नाम दिएको छ त्यही नाम नै हाम्रो डाइरेक्ट डाटा टाइप युज गर्न सकिन्छ। र सी ल्याङ्ग्वेजमा हो भने फेरि यो स्ट्रक स्टुडेन्ट भनेर पुरै लेख्नु पर्थ्यो। र यदि मलाई लेख्न मन लागेन भने त्यहाँ टाइप डिफाइन गर्ने अप्सन छ, टाइप डिफ स्ट्रक स्टुडेन्ट अनि स्टुडेन्ट गरेर डिफाइन गरेपछि अनि मात्रै स्टुडेन्ट लेख्न पाइन्थ्यो। यहाँ C++ मा त्यो टाइप डिफ केही गर्नु परेन, अटोमेटिकल्ली यसले स्ट्रक्चर डिफाइन गरेपछि सिधै यो स्ट्रक्चरको नेम हामीले डाटा टाइपको रूपमा भेरिएबल डिक्लेरेसन गर्दाखेरि युज गर्न सक्छौँ। एउटा C र C++ मा भेरिएबल डिक्लेरेसनमा सानो एउटा फरक यति कुरा देखिन्छ एउटा। त्यसपछि गएर र C does not allow the struct data type to treated like built-in data types. अब जस्तै एक्जाम्पलको लागि यो एउटा स्ट्रक्चर भयो। अघि भर्खर भने जस्तो C मा हामीले भेरिएबल यसरी क्रिएट गर्छौँ, स्ट्रक्ट अनि कम्प्लेक्स C1 C2 C3 यसरी। र डाइरेक्टली अब यो तीनटा भेरिएबल जुन बन्यो यसमा सिधै हामीले यसरी C3 = C1 + C2 भनेर डाइरेक्ट लेख्न सक्दैनौँ। जस्तो इन्टिजर भन्ने भेरिएबल यदि यो C1 C2 C3 इन्टिजर भनेर डिफाइन भएको भए हामीले C1 = C2 + C3 अथवा यस्तै केही जे पनि लेख्न सक्थ्यौँ, प्लस युज गर्न सक्थ्यौँ। अब यो हाम्रो बिल्ट इन डाटा टाइप होइन, हामीले डिफाइन गरेको डाटा टाइप हो कम्प्लेक्स। त्यसैले सिधै हामीले नर्मल यो बेसिक डाटा टाइप जस्तो प्लस गरेर डाइरेक्टली लेख्न पाउँदैनौँ, यो चाहिँ इलिगल हुन्छ। र यसरी लेख्न सक्ने गरी कुनै अर्को मेकानिजम पनि बनाउन सक्दैनौँ सीमा। तर त्यही कुरा C++ मा आएर अपरेटर ओभरलोडिङको कन्सेप्ट हुन्छ, त्यो हामीले नयाँ डिफाइन गरिसकेपछि डाइरेक्टली यसरी लेख्न सक्ने पनि बनाउन सक्छौँ। त्यो त्यसको बारेमा पछि
ओभरलोडिङ च्याप्टरमा डिटेलमा पढाउँला अपरेटर ओभरलोड। अब अहिलेलाई सिम्पली इन्हान्समेन्ट इन सी स्ट्रक्चर टु C++ के छ त भन्दाखेरि सीमा लिमिटेसन के थियो, डाटा हाइडिङ इज नट पर्मिटेड इन सी भनेको डाटा हाइडिङ छैन त्यहाँ। हामीले स्ट्रक्चर बनाइसकेपछि सी ल्याङ्ग्वेजमा बाहिरबाट डाइरेक्टली अघि जसरी गरेका छन् डाइरेक्टली बाहिरबाट कुनै पनि अब्जेक्टले भेरिएबलले सिधै डट अपरेटर युज गरेर एक्सेस गर्न पाउँछ। जहाँ डिफाइन छ, जुन स्कोपमा डिफाइन छ त्यहाँबाट सिधै एक्सेस गर्न पाउँछ। त्यसलाई कुनै अर्को छुट्टै स्पेसल पर्मिसन केही चाहिँदैन। तर C++ दिस सपोर्ट्स अल द फिचर अफ स्ट्रक्चर्स एज डिफाइन इन सी। सीमा डिफाइन गरेका सबै फिचर त यसले सपोर्ट गर्छ नै, तर C++ ले अझै के बोल्छ, दिस एक्सटेन्ड्स द क्यापेबिलिटिज फर्दर टु सुट इट्स OOP फिलोसफी, अब्जेक्ट ओरिएन्टेड फिलोसफी भनेको अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट फिचर्स जे छ त्यसलाई C++ को स्ट्रक्चरले इन्हान्स गरेको छ जुन सीमा छैन। अब के गरेछ त त्यस्तो भन्दाखेरि अब यसमा एउटा पार्ट भनेको यो डाटा हाइडिङ है, फ्यासिलिटी टु हाइड डाटा एउटा चाहिँ यो पार्ट यसले चाहिँ गर्छ। अब यो कसरी गर्छ भन्दाखेरि युजिङ द डाटा टाइप डाटा मेम्बर एज अ प्राइभेट, त्यसरी गर्न मिल्छ। अर्को यसले के गर्न सक्छ भन्दाखेरि बोथ द डाटा टाइप्स अथवा भेरिएबल्स मेम्बर डाटा एन्ड मेम्बर फङ्सन्स यिनीहरूलाई सँगसँगै राख्न सक्छ। भनेको एउटै स्ट्रक्चरभित्र हामीले अघि जुन डाटाहरू डिफाइन गरेका थियौँ त्यो सँगसँगै फङ्सनहरू पनि डिफाइन गर्न सक्छौँ एज अ स्ट्रक्चरकै मेम्बरको रूपमा। सो इन C++ a structure can have both variable and functions as member। यो दुईटैलाई यसले मेम्बरको रूपमा डिफाइन गर्न सक्छ। र यसका मेम्बरहरूलाई, मेम्बर भनेको जति पनि मेम्बरहरू छन् त्यसलाई अब हाइड गर्नु पर्यो बाहिरी एक्सटर्नल इन्टिटीबाट भने त्यसलाई चाहिँ यो किसिमले प्राइभेट भन्ने यो क्वालिफायर युज गरिन्छ। र जेलाई हामीले प्राइभेट गर्छौँ ती दे आर नट डाइरेक्टली एक्सेसिबल फ्रम एक्सटर्नल फङ्सन अर एक्सटर्नल भेरिएबल्स। यो फिचर स्ट्रकमै फङ्सन हाल्न मिल्छ कि क्लासमा मात्र मिल्छ? स्ट्रक्चरमै मिल्छ है। मैले त्यही कुरा यहाँ देखाउँदैछु। ल अब त्यसैलाई भने यहाँ इनक्याप्सुलेसन विथ स्ट्रक्चर इन C++। अब इनक्याप्सुलेसन भनेको दिस इज द फिचर अफ वान अफ द फिचर अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। त यो इनक्याप्सुलेसनको अर्थ हामीले डाटा मेम्बर र त्यसलाई अपरेट गर्ने मेम्बर फङ्सनलाई टुगेदर एउटै बन्डलमा राख्ने भनेको क्लासभित्रै राख्ने, डाटा स्ट्रक्चरभित्रै इन्क्लुड गर्ने र त्यसलाई चाहिँ एउटा एब्स्ट्र्याक्ट डाटा टाइप क्रिएट गर्ने भने हो। इन्क्याप्सुलेसनले त्यो गर्छ भनेको फङ्सन र डाटालाई सँगै राख्न सकिन्छ। हो त्यही कुरा C++ को स्ट्रक्चरमा पनि राख्न सकिन्छ। देयर आर टु टाइप्स अफ मेम्बर, डाटा मेम्बर्स एन्ड मेम्बर फङ्सन्स। अब यसमा फङ्सन डिफाइन विदिन स्ट्रक्चर क्यान अपरेट एनी मेम्बर अफ द स्ट्रक्चर। त्यहाँभित्र डिफाइन गरेका फङ्सनले त्यहाँभित्रका कुनै पनि मेम्बरलाई डाइरेक्टली अपरेट गर्न सक्छ, एक्सेस गर्न सक्छ हैन। र डिफल्ट बाई डिफल्ट के हुन्छन् भन्दाखेरि सबै मेम्बरहरू जे जति हामी डिफाइन गर्छौँ बाई डिफल्ट यिनीहरू पब्लिक हुन्छन् भनेको बाहिरबाट डाइरेक्टली एक्सेसिबल हुन्छन् बाई डिफल्ट। तर त्यसलाई हामीले के गराउन सक्छौँ भन्दाखेरि प्राइभेट बनाएर बाहिरबाट एक्सेसिबल नहुने गराउन सक्छौँ। अब त्यो कसरी गर्ने, त्यसको कस्तो खालको सिन्ट्याक्स हुन्छ के हुन्छ भन्दाखेरि यसमा यो एउटा इक्जाम्पल हेरौँ है। कसरी अब स्ट्रक्चरभित्र फङ्सन राख्ने भन्दाखेरि ल एउटा इक्जाम्पल, यो कोअर्डिनेट भन्ने एउटा स्ट्रक्चर छ। अब यसमा प्राइभेट भनेर यसरी लेखिन्छ है, प्राइभेट। अब यो प्राइभेट इन्टिजर एक्स एउटा भेरिएबल, अघि हामीले इन्टिजर एक्स कोअर्डिनेट वाइ कोअर्डिनेट डिफाइन गरेको सेम टाइपको क्लास हो यो। नाम अघि पोइन्ट लेखेका थियौँ, अहिले कोअर्डिनेट लेख्ने, अरू कुरा उस्तै हो। यो स्ट्रक्चर डिफाइन भयो र यसभित्र हामीले दुईवटा मेम्बर राख्यौँ, डाटा मेम्बर एउटा एक्स एउटा वाइ। तर त्यसलाई दुवैलाई के गर्यौँ प्राइभेट बनाइदिएछौँ है।
अनि पब्लिक भनेर अर्को आयो। अब पब्लिक भनेको बाहिरबाट एक्सेस गर्न मिल्ने मेम्बरहरू स्ट्रक्चर बाहिरबाट। यिनीहरूमा यो एउटा सपोज एउटा फङ्सन void read भन्ने एउटा मेम्बर फङ्सन, रिडले के गर्छ, जस्ट एक्स कोअर्डिनेटको भ्यालु रिड गर्यो, वाइ कोअर्डिनेटको भ्यालु रिड गर्यो, यति एउटा फङ्सन सकियो। त्यस्तै अर्को प्रिन्ट भन्ने फङ्सन छ, यसले जस्ट एक्स कोअर्डिनेटको भ्यालु र वाइ कोअर्डिनेटको भ्यालुलाई यसरी एक्स कमा वाइ गरेर प्रिन्ट गरेछ, अरू केही गरेको छैन, जस्ट प्रिन्ट। त्यसपछि सम गर्ने एउटा फङ्सन लेख्ने, यहाँ यसमा रिटर्न टाइप अहिले राखिएन, void रिटर्न टाइप चाहियो राख्न सकिन्छ। अब void एड भन्ने फङ्सन, एडले के गर्छ, कोअर्डिनेट p1 p2 भन्ने दुईटा कोअर्डिनेट पोइन्टलाई एड गर्छ। अघिको एड पोइन्ट भन्ने फङ्सन जस्तै सेम हो, त्यहाँ रिटर्न टाइप थियो, यहाँ छैन, यति मात्रै बुझौँ अहिले, रिटर्न टाइप राख्न सकिन्छ। अब सम गर्दाखेरि यहाँ हेर्ने x इजिकल टु p1 डट एक्स p2 डट एक्स, यहाँ पनि गरेको त्यही हो, p1 p2 मा जे भ्यालु आउँछ त्यसैलाई यसले चाहिँ एड गरेछ, तर कहाँ राखेको छ, यहाँ x ओन्ली x छ। यहाँ अघि हामीले p3 भन्ने भेरिएबल बनाएको थियौँ, त्यसपछि p3 डट एक्स इजिकल टु गरेका थियौँ, यहाँ पनि त्यो गर्न सकिन्छ रिटर्न गर्ने हो भने। तर यसमा मेम्बर फङ्सन भित्र डिफाइन भएको हुनाले यसमा रिटर्नै नगरे पनि हामीले सम पाउन सक्छौँ। अब कसरी पाउँछौँ त्यसलाई हेरौँ। y को भ्यालु सम गर्यो, p1 डट वाइ प्लस p2 डट वाइ, त्यसपछि यहाँ केही पनि गरेको छैन। अब यति गरौँ, यो स्ट्रक्चर इन्भर्ट, ठिक छ। यो कम्प्लिटली एउटा स्ट्रक्चर डिफाइन भयो अहिलेसम्म, जहाँ मेम्बर फङ्सन छन् 3 वटा, मेम्बर डाटा छन् 2 टा, यो सबैलाई एउटै बन्डलमा हामीले राख्यौँ। दिस इज कल्ड द प्रोसेस अफ इन्क्याप्सुलेसन। डाटा एन्ड मेम्बर फङ्सन्स आर टुगेदर इनसाइड द स्ट्रक्चर। हो यही कुरा अब पछि के हुन्छ, क्लासमा हुन्छ है, सेम कन्सेप्ट। पछि मैले यही प्रोग्राममा त्यो स्ट्रक भन्ने किवर्डलाई जस्ट क्लास भनेर चेन्ज गरिदिन्छु, एउटै प्रोग्राम, त्यसैले जे काम गरेको थियो त्यही गर्छ। त्यही भएर क्लास बुझ्नलाई पहिला यो कुरा बुझ्ने है। अब मेन फङ्सन आयो, त्यसपछि मेन फङ्सनमा त्यो स्ट्रक्चरको कोअर्डिनेट बनाइयो हामीले, 3 टा पोइन्ट बनाइयो, p1 p2 p3, अनि त्यसपछि इन्टर द कोअर्डिनेट अफ फर्स्ट पोइन्ट। अब p1 डट रिड, अब यहाँनिर यो p1 भन्ने जुन भेरिएबल छ, यो कोअर्डिनेट भन्ने स्ट्रक्चरको, यो p1 भन्ने भेरिएबलले आफ्नो मेम्बर फङ्सन, त्यो स्ट्रक्चरको मेम्बर फङ्सन रिडलाई यसरी p1 डट रिड भनेर डाइरेक्टली कल गर्यो। यही कुरा योभन्दा अगाडि स्ट्रक्चरमा हामीले के गर्यौँ, p1 डट एक्स p1 डट वाइ भनेर जुन एक्सेस गरिरहेको थियौँ, त्यस्तै किसिमले यसले p1 डट रिड, किनकि रिड इज अल्सो द मेम्बर अफ द्याट क्लास। अनि रिडभित्र हामीले जे लेखेका छौँ इनपुट गर्ने काम, त्यो कसको लागि हुन्छ। अब यो भन्दाखेरि p1 ले कल गर्यो रिडलाई भने त्यहाँ रिड गरेका भ्यालुहरू p1 को एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट हुन्छ। त्यस्तै अर्को पोइन्ट इनपुट गर्न भन्यो, p2 डट रिड, फेरि p2 ले कल गर्यो। त्यो p2 ले कल गरेपछि अब त्यहाँभित्र जब त्यो फङ्सन एक्जिक्युट हुन्छ, त्यहाँ हामीले एक्स र वाइ को भ्यालु इनपुट गरेका थियौँ, जुन एक्स र वाइ भनेको मेम्बर डाटा हो। त त्यो मेम्बर डाटा अब कसको लागि इनपुट हुन्छ भन्दा यही p2 को लागि इनपुट हुन्छ। भने जसले कल गर्यो त्यो फङ्सनलाई, त्यहाँभित्र हामीले युज गरेको मेम्बर डाटा विदाउट डट लेखेका छौँ, त्यहाँ क्लासभित्र डट युज हुँदैन डाइरेक्टली एक्सेस गर्दाखेरि फङ्सनले। अनि यहाँ चाहिँ जब p2 डट रिड भनेर कल गर्यो, त्यो एक्स र वाइ भनेको p2 को लागि रिड गर्छ त्यसले। अब यो चाहिँ आउटपुट काउट p1 इजिकल टु, अब p1 डट प्रिन्ट भन्यो, प्रिन्टलाई कल गर्यो, यो पनि मेम्बर फङ्सन छ। त्यहाँ p1 को भ्यालु एक्स कमा वाइ कति छ त्यही हिसाबले त्यहाँ डिस्प्ले गर्छ। त्यस्तै p2 को भ्यालु, p2 ले प्रिन्टलाई कल गर्यो, p2 को भ्यालु डिस्प्ले गरिदिन्छ। अनि p3 डट एड p1 p2 गर्यो, यो भनेको इक्विभ्यालेन्ट टु दिस, यो p3 इजिकल टु p1 प्लस p2 भने जस्तै हो। अब p1 र p2 को दुईटाको भ्यालु एड गरेर p3 मा हामीले एसाइन गर्नु छ भने डाइरेक्टली अहिले प्लस लेख्न सकिँदैन, प्लस लेख्नलाई अरू प्रोसेस हुन्छ, अब ओभरलोडिङतिर जानु पर्ला। अब यो p3 डट एड p1 p2 भनेपछि p1 को भ्यालु र p2 को भ्यालु आर्गुमेन्टको रूपमा जाने भयो।
अनि त्यो दुईटाको भ्यालु माथि हामी जोडेर x र y मा एसाइन गरेका छौँ द्याट xy रिफर्स द p3x p3y जसले कल गरेछ त्यसको हुन्छ त्यो भ्यालु जसलाई इम्प्लिसिट आर्गुमेन्ट भनेर भनिन्छ है अनि यतातिर जुन पास गरेका छौँ दिज आर कल द एक्सप्लिसिट आर्गुमेन्ट यो अनि नाम तोकेर हामीले आर्गुमेन्ट पठायौँ अर्को चाहिँ कल गरेछ फङ्सनले त्यसको आर्गुमेन्ट भनेको इम्प्लिसिट आर्गुमेन्ट विच आर युज्ड विदाउट एनी डट अपरेटर इनसाइड द फङ्सन अब लास्टमा p3 मा सम आइसकेपछि प्रिन्ट गरौँ देन दिस इज द p3 डट प्रिन्ट यसको आउटपुट हेऱ्यो भने यसरी जस्ट सपोज इन्टर द कोअर्डिनेट अफ फर्स्ट पोइन्ट ल 10 भने मैले x कोअर्डिनेट y कोअर्डिनेट 20 त्यस्तै इन्टर द कोअर्डिनेट अफ सेकेन्ड पोइन्ट त्यस्तै यसमा 15 इनपुट गरेँ 25 इनपुट गरेँ अब यो दुईटा मेरो इनपुट भयो भने अब यसपछि यसको आउटपुट जसरी त्यहाँ लेखेको छ प्रोग्राममा त्यही किसिमले p1 इज इक्वल टु भन्ने आयो अनि यो 10, 20 भनेको फङ्सनले दियो हामीले त्यहाँ p1 डट प्रिन्ट भनेर कल गरेका छौँ त्यस्तै p2 डट प्रिन्ट कल गर्दाखेरि यो 15, 25 भन्ने p2 डट प्रिन्ट फङ्सनले यो प्रिन्ट गर्यो यो हामीले जे इनपुट गरेका थियौँ त्यही त्यसपछि यो p3 p1 प्लस p2 इक्वल टु भनेको छ त्यो आयो अनि p3 डट प्रिन्ट भनेर जुन गरेका छौँ यो दुईटाको सम रिटर्न भएर आयो त्यो चाहिँ कुनमा आयो भन्दाखेरि p3 मा किन डाइरेक्ट p3 ले कल गरेको छ सो दुईटाले सम गरेको भ्यालु p3 मा स्टोर भयो त यो यसको स्याम्पल आउटपुट है अब यही कुरा यतातिर यो प्रोग्राम यही हो यो ल यहाँनिर यो छ है अब यहाँनिर मैले त्यो कुरा सबै देखाएँ आउटपुट रन गर्दा त्यो आउँछ अब यसमा ल यतिकै यसलाई हेऱ्यौँ भने यसको आउटपुट हेरौँ x कोअर्डिनेट भन्यो ल 10 y कोअर्डिनेट 15 मैले यहाँ इनपुट दिएँ त्यस्तै 20 25 यसरी इनपुट दिएँ आउटपुट अघि जे देखायो त्यस्तै आयो ठिक छ अब यसमा यो आयो अब यसमा मैले यहाँनिर आएर यो p1 डट रिड को सट्टा पहिला पनि रिड त गरेकै हो हामीले यो फङ्सन नलेखे पनि अब यो p2 डट रिड को सट्टा मैले सिम्पली यहाँनिर एउटा यो राखिदिन्छु c इन p2 डट x त्यस्तै p2 डट y भनेर यसरी हामीले रिड गरिरहेको थियौँ नि त होइन फङ्सन नलेखिकन प्राइभेट भेरिएबल होइन सर त्यही कुरा देखाउन लाग्यो प्र्याक्टिकल्ली के इफेक्ट गर्छ होइन अब मैले यहाँनिर रिड भन्ने फङ्सनलाई कल नगरेर म डाइरेक्ट रिड गर्न खोजेँ यहाँ भ्यालु जुन अघिल्लो प्रोग्राममा हामीले गरेकै हो स्ट्रक्चरमा होइन अघि जुन स्ट्रक्चरमा मैले देखाएँ पोइन्ट भन्ने त्यसमा यस्तै गरेर रिड गरेका थियौँ हामीले सिधै p1 डट x p1 डट y भनेर रिड गरेका थियौँ अब त्यही कुरा यहाँनिर p1 p2 को भ्यालु सपोज रिड गर्नु पर्यो p2 डट x गरेँ मैले c इन p2 डट y गरेँ नर्मली यसरी गर्थ्यौँ अब यसलाई यहाँ कम्पाइल गरेर हेरौँ ल यहाँनिर यसले इरर मार्क गर्यो अब इरर के आयो यसले के इरर दियो भन्ने कुरा अब यसमा हेरौँ ए के भनेको छ त इरर पढ्न सकिन्छ होइन यहाँनिर इन्ट कोअर्डिनेट को x कोअर्डिनेट भन्ने यो स्ट्रक्चर को x भन्ने भेरिएबल त्यहाँभित्रको x भन्ने भेरिएबल यसले के भन्छ दिस इज प्राइभेट भन्छ यो चाहिँ प्राइभेट हो रे अब प्राइभेट इन दिस विदिन दिस कन्टेक्स्ट त्यस्तै इन्ट कोअर्डिनेट को y कोअर्डिनेट भित्रको इन्टिजर y भन्ने भेरिएबल दिस इज प्राइभेट विदिन दिस कन्टेक्स्ट भनेर उसले त्यही ठाउँमा यहाँ इरर मार्क गर्यो अब त्यहाँ प्राइभेट भएको हुनाले हामीले डाइरेक्टली तलबाट डट एक्स गरेर त्यसरी एक्सेस गर्न पाउँदैनौँ ठिक छ त्यही कुरा यहाँ देखाएको हो
अब यहाँनिर यो प्राइभेट भएको हुनाले त्यो गर्न पाइएन। अब यो प्राइभेटलाई सपोज एकछिनलाई मैले हटाइदिएँ, अब यति गर्ने बित्तिकै यसले मजाले यो दिन्छ। यो प्राइभेटलाई यहाँबाट हटाइदिउँ, यो एकैछिन है। रीड इज प्राइभेट, यो सबै प्राइभेट भन्यो त्यसले भन्दाखेरि यो सेभ भएन जस्तो छ। र यो प्राइभेट भन्नेलाई यहाँबाट हटाइयो है, अरू केही पनि चेन्ज छैन, सबै प्राइभेट भन्नेलाई मैले हटाइदिएँ र यसलाई सेभ। यहाँ क्लास, म अर्को इक्जाम्पलमा गएको छु है। यो क्लास होइन, मैले स्ट्रक्चर देखाउँदै थिएँ, कता गयो? अघि देखाएकोमा यो क्लासै रहेछ होइन, मैले स्ट्रक्चर देखाउँछु भनेको यहाँ क्लास आएछ। ल यो प्राइभेट भन्ने यो भयो, यसलाई पब्लिक भनेर बनाएको थियो। यो क्लास हो, अघि देखाएको मैले यहाँ क्लासको इक्जाम्पल आएछ है। यतातिर जुन मैले देखाइरहेको थिएँ यो यहाँको, यहाँनिर स्ट्रक्चर छ, स्ट्रक भन्ने छ हो। यो स्ट्रक्चरलाई इम्प्लिमेन्ट गर्दा यो क्लासलाई म चेन्ज गरिदिन्छु। स्ट्रक भनेर यति किवर्ड राखेको छ, यसको रिजल्ट अघि जे थियो त्यही आउने हो। अब एक्जाम्पलको लागि यसलाई एकछिनलाई यो p2 डट रिड यसलाई छोडिदिउँ, यसको रिजल्ट यो स्ट्रक्चरमा पनि त्यही भयो। अघि क्लास भन्ने थियो, 10 15 20 25 ल यो स्ट्रक्चर बनाइसकेपछि पनि रिजल्ट त्यही छ। अब केही चेन्ज छैन। अब यसमा मैले यति प्राइभेट मात्रै यहाँ हटाइदिँदाखेरि स्ट्रक्चरमा, अघि यहाँ क्लास थियो है, ख्याल गर्नु, क्लासमा पनि त्यही कुरा हुन्छ। स्ट्रक्चरमा यो मैले प्राइभेट भन्ने यहाँ हटाइदिएँ। अब यो हटाउने बित्तिकै यसले अघि यहाँ इरर दिएको थियो, त्यस्तै यहाँ पनि इरर दिन्छ। एकछिन यो प्राइभेट भनेर हटाउँदा बित्तिकै अब त्यसको ठाउँमा यो p2 डट रिडलाई युज नगरेर सिधै सिन p2 डट एक्स भनेर यसरी युज गरेँ। यो गर्दाखेरि यसले यहाँनिर इरर दिन्छ। अहिले इरर दिएको छैन है, प्राइभेट हटाछ, त्यो भएर यहाँ यसमा केही पनि इरर। भेरिएबललाई प्राइभेट बनाएरै एक्सेस गर्ने तरिका छैन? भेरिएबललाई प्राइभेट बनाएरै एक्सेस गर्ने, त्यो त प्राइभेट बनाएर एक्सेस गर्नलाई त प्राइभेटलाई त्यही मैले देखाउन खोज्दैछु।
अहिले यो प्राइभेट छैन, एक्सेस भइरहेछ सजिलै हैन। हजुर यहाँबाट डाइरेक्टली एक्सेस भइरहेछ, यसमा केही पनि एरर आएन, यसमा एरर आएन। यसले चाहिँ रन भइरहेछ मजासँग यसरी, यो चाहिँ आइरहेछ। अब यसलाई यहाँनिर प्राइभेट गरिदिने बित्तिकै, अब यहाँनिर प्राइभेट गर्ने बित्तिकै उसले यहाँनिर के दियो, एरर दियो। हजुर त्यो अब गर्न किन एरर भन्दाखेरि हामीले यहाँ डाइरेक्टली यसरी एक्सेस गर्यौं, तर यो भेरिएबल प्राइभेट हो भनेपछि यो दुईटा भेरिएबललाई यो स्ट्रक्चर भन्दा बाहिरबाट कतैबाट पनि यसरी डाइरेक्ट कुनै भेरिएबलले डट गरेर यसरी डाइरेक्टली एक्सेस गर्न पाउँदैन। त्यसको अर्थ स्ट्रक्चर बाहिर डिफाइन हुने कुनै पनि इन्टिटीको लागि यिनीहरू भनेको टोटल्ली प्राइभेट भयो, हाइड भयो, एक्सेस गर्न मिल्दैन। र एक्सेस कसलाई गर्न मिल्छ भन्दाखेरि यो स्ट्रक्चर भन्दा बाहिर गइसकेपछि कुनै पनि त्यसको भेरिएबलले एक्सेस गर्ने भनेको यो फंक्सनहरु जुन पब्लिक बनाएको छ, यहाँ यो पब्लिक यो तीनटा फंक्सनहरु जुन छ यिनीहरुलाई मात्र यसले एक्सेस गर्न पाउँछ। यहाँ गरिरहेछ, प्रिन्टलाई गरिरहेछ, यसलाई गरिरहेछ, यसलाई गरिरहेछ। अब यसरी यो काम हुने भयो। अब यसै कुरालाई मैले यहाँनिर स्ट्रकको ठाउँमा अघि सुरुमा क्लास थियो, क्लास भए पनि यही हो स्ट्रक्चर, यही हो सिन्ट्याक्स, यसै गरेर बनाउने हो क्लास डिफाइन गर्दाखेरि पनि। अब फरक के हुन्छ त स्ट्रक्चर र क्लासमा भन्दाखेरि, एउटा डिफरेन्स भनेको एउटा त डिफिनिसनमा स्ट्रक आउँछ, उसमा क्लास आउँछ, त्यो सिम्पल हेर्दाखेरि नै देखिने डिफरेन्स भयो। अर्को डिफरेन्स हाम्रो स्ट्रक्चर र क्लासमा के पाउँछौँ भन्दाखेरि, जस्तै मैले यहाँनिर यो प्राइभेट भन्नेलाई हटाइदिएँ एकछिनलाई है, प्राइभेट भन्नेलाई हटाउने बित्तिकै यहाँ जुन यसरी एक्सेस गरेको छ नि, यसलाई उसले अलाउ गर्यो, यसलाई चाहिँ अलाउ गर्छ, रन हुन्छ प्रोग्राम। अब यसैलाई मैले केही पनि कोड चेन्ज गरेन, जस्ट यसलाई क्लास बनाइदिएँ, चेन्जेस यति मात्रै भयो, अरू भित्र डिफिनिसनहरु सबै केही पनि चेन्ज गरेको छैन भने अब त्यही प्रोग्रामलाई कम्पाइल गर्दाखेरि यहाँनिर यसले एरर दिन्छ। त एरर के दिन्छ भन्दाखेरि त्यही कोअर्डिनेट एक्स इज प्राइभेट। अब यो एक्स कसरी प्राइभेट भयो, जब हामीले प्राइभेट लेखेकै छैनौं हैन भन्ने, यही हो डिफरेन्स। स्ट्रक्चर भित्र हामीले कुनै पनि प्राइभेट पब्लिक केही लेखेनौं भने बाइ डिफल्ट तिनीहरू के हुन्छन्, पब्लिक हुन्छन्, बाइ डिफल्ट पब्लिक हुन्छ। तर क्लासमा के हुन्छ, कुनै पनि मेम्बर हामी डिफाइन गरौँ, चाहे त्यो भेरिएबल होस्, चाहे त्यो मेम्बर फंक्सन होस्, डाटा मेम्बर या मेम्बर फंक्सन जेसुकै होस्, त्यो बाइ डिफल्ट प्राइभेट हुन्छ। र त्यसलाई बाहिरबाट एक्सेस दिने गराउने हो भने पब्लिक लेख्नै पर्छ। स्ट्रक्चरमा पब्लिक लेखिराख्नु पर्दैन, यदि पब्लिक गराउने हो भने बाइ डिफल्ट पब्लिक हुन्छ। क्लासमा बाइ डिफल्ट प्राइभेट हुन्छ। मेन डिफरेन्स चाहिँ त्यहाँनिर छ। अनि हामीले कुनै पनि क्लासमा डाटाहरूलाई अथवा फंक्सनहरूलाई प्राइभेट राख्नु पर्यो भने त्यहाँ प्राइभेट भनेर नलेखे पनि त्यो बाइ डिफल्ट प्राइभेट हुन्छ। जुन कुरा यहाँ अहिले भर्खर हेर्यौं, क्लासमा यो इन्टिजरमा प्राइभेट नलेखे पनि यिनीहरू प्राइभेट भन्ने बुझ्यो, त्यही भएर यो एक्स र वाइलाई एक्सेस गर्न दिएन। अब यही कुरालाई यहाँनिर स्ट्रक भनेर चेन्ज गरिदिने बित्तिकै स्ट्रक्चरले के बुझ्छ, दिज आर द पब्लिक। पब्लिक हुने बित्तिकै अब यसलाई फेरि सजिलैसँग एक्सेस गर्न दिन्छ। ठिक छ। र स्ट्रक्चर र क्लासमा हेर्दाखेरि मेन डिफरेन्स कुरा यही पाउँछौँ। अब अरू पार्ट भनेको डिफिनिसनमा त्यति धेरै फरक सिन्ट्याक्स केही छैन। यही प्रोग्रामलाई हामीले यहाँनिर एउटा वर्ड चेन्ज गर्दाखेरि यो क्लास भइदिन्छ, स्ट्रक राखे यो स्ट्रक्चर भइदिन्छ। यसरी C++ मा स्ट्रक्चर भित्र पनि यस्तो डाटा मेम्बर एन्ड मेम्बर फंक्सन सँगसँगै राखेर डिफाइन गर्न सकिन्छ र बाहिरबाट यो भेरिएबलहरुले यसरी डाइरेक्टली पब्लिकलाई मात्रै कल गर्न पाउँछन् है, प्राइभेटलाई चाहिँ कल गर्न पाउँदैन। स्ट्रक्चरमा नि इनहेरिटेन्स गर्न मिल्छ, स्ट्रक्चरमा पनि इनहेरिट गर्न मिल्छ, फंक्सनमा स्ट्रक्चरलाई इनहेरिट गर्न मिल्छ अर्को स्ट्रक्चरले।
स्ट्रक्चरलाई मिल्दैन, स्ट्रक्चरमा इनहेरिटेन्सको कन्सेप्ट छैन, इन्क्याप्सुलेट गर्नेसम्म यो पार्ट चाहिँ छ होइन। अब यो C++मा इन्हेन्स गरेर सीको स्ट्रक्चरलाई यस्तो बनायो, अनि हजुर। यसमा फेरि अझै यसलाई इन्हेन्स गर्दै अनि क्लास बनाएको, र बाँकी कुरा सबै अब्जेक्ट ओरिएन्टेड भन्ने बित्तिकै हामी स्ट्रक्चर युज गर्दैनौँ। अब जब हजुर। अब्जेक्ट ओरिएन्टेड हुन्छ अब त्यसपछि टोटल्ली क्लासतिर जाने हो। अब यो त माइग्रेट हुँदाखेरि बिचको एउटा स्टेज देखाएको मैले। अब यसपछि हामीले स्ट्रक्चर कहीँ पनि लेख्दैनौँ, जे लेख्छौँ सबै क्लास है। ल आज यति गरौँ।